जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म रेसिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। सरकारले अमेरिकालाई पठायो एसपीपी अघि नबढाउने पत्र। सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको परराष्ट्र मन्त्री खड्काको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र युरोपेली युनियनका राजदूत डेपेज बीच भेटवार्ता, द्विपक्षीय सम्बन्धका विषयमा गरी छलफल। करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको संसदीय छानबिन विशेष समितिको निष्कर्ष। फरक मतका साथ प्रतिवेदन तयार। इन्डोनेसियाको मध्य सुलावेसी प्रान्तमा आएको बाढीमा परि 3 जनाको मृत्यु, 4 जना बेपत्ता। र चौथो धनलक्ष्मी मेमोरियल राष्ट्रिय स्क्वास सोमबारबाट सुरु हुने प्रतियोगितामा 5 विधा समावेश। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकी सरकारलाई पठाइसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा मन्त्री खड्काले एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णय सहितको जानकारी कूटनीतिक माध्यमबाट अमेरिकी सरकारलाई लिखित रूपमा जानकारी गराइएको बताउनु भएको हो। साउन 9 गते कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकालाई गराइएको उहाँको भनाइ छ। वर्तमान गठबन्धन सरकारले संवैधानिक व्यवस्था, संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून अनुसार विशेष आन्तरिक नीति सञ्चालन गर्दै आएको र त्यसका लागि सरकार सक्षम रहेको मन्त्री खड्काले बताउनुभयो। उहाँले राष्ट्रको हितलाई ध्यानमा राखेर सरकारले आफ्ना कदम अगाडि बढाएको बताउनुभयो। भविष्यमा पनि यही स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको बताउनुभयो। प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा माननीय सांसदज्यूहरूबाट व्यक्त भएका धारणा, सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते, तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी यस सम्मानित सदनमा सम्माननीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सर्वसत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय
त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ, किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू, बाह्य आयामहरू र त्यसलाई एसपीपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। संवैधानिक व्यवस्था अनुरूप संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्दै आएको छ र त्यसको लागि यो सरकार सक्षम छ। स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति र राष्ट्रको स्वार्थ, राष्ट्रको हित कसरी संरक्षण र प्रबन्धन गर्ने भन्ने बारेमा यो सरकार, यो गठबन्धन सरकार पूर्ण जानकार छ। यसबारेमा कुन कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कदमहरू अगाडि बढाइराखेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत पुनः सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको, अर्थात् कि यही नीतिलाई हाम्रो बडापत्र, संयुक्त राष्ट्रको असंलग्नता, हाम्रो संविधानले दिएको मार्ग निर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको व्यवहार म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा यसअघि सरकारले गत असार 6 गते एसपीपीलाई अघि नबढाउने र सोको जानकारी अमेरिकालाई दिने निर्णय गरेको थियो। एसपीपीका सम्बन्धमा सरकारको निर्णय परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्राचार नगरेको भन्दै सांसदहरूले आवाज उठाउँदै आएपछि सभामुख अग्निप्रसाद सापकोटाले एसपीपीका बारेमा सदनमा जानकारी गराउन सरकारलाई रुलिङ समेत गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिलाका सहायक विदेश मन्त्री डोनाल्ड लूले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास प्रधानमन्त्रीले गर्नुभएको थियो। यसअघि शुक्रबार नै विदेश मन्त्री डोनाल्ड लूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभएको थियो। उहाँहरूबीच द्विपक्षीय आर्थिक र विकास सहयोग, खाद्य सुरक्षा, कोभिड-19 विरुद्धको खोप लगायत सहयोगका विविध विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी लू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच प्रचण्डको निवास खुमलटारमा भेटवार्ता भएको छ। भेटमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र नेपालको विकास प्रक्रियामा युरोपेली युनियनको साथ तथा सहयोगको विषयमा छलफल भएको थियो। अध्यक्ष प्रचण्डले नेपालको विकासमा युरोपेली युनियनले गरेको सहयोगका लागि धन्यवाद दिँदै नेपालको शान्ति र विकासको लागि साथ सहयोग रहने विश्वास व्यक्त गरे। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्ष निकालेको छ। शुक्रबार प्रतिनिधि सभामा बुझाइएको उक्त प्रतिवेदनमा सीसीटीभी फुटेजको अध्ययन गर्दा करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको उल्लेख छ। करका दरले अर्थतन्त्रमा पारेको प्रभावको नियमित अध्ययन संसदको विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भएको र त्यसबाट समेत समितिले खोजी गरेको समितिको फुटेज नभेटेको समितिका सदस्य लक्ष्मण लाल कर्णले बताउनुभयो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी जडान र अभिलेख निरीक्षण गरेको थियो। मन्त्रालय र माथतको पदाधिकारीसँग छलफल गरेको उहाँले जानकारी दिनुभयो। उहाँले फरक मतका साथ प्रतिवेदन तयार गरिएको जानकारी दिनुभयो।
10 दिनको समय पाएको थियो यो छानबिनको लागि र त्यसमा नभ्याएको कारणबाट 7 दिनको समय अझ पनि हामीले सभामुखीले संसदको सहमति लिकन थप्नु भएको थियो र हाम्रो अठोट थियो अब म्याद नथप्ने यही म्यादभित्र एउटा निष्कर्ष निकालेर हामी पुर्याउँछौँ। मलाई प्रसन्नता छ हिजो अन्तिम दिन थियो। अन्तिम दिनका समयमा हामीले यसको कार्य सम्पन्न गर्यौँ जुन कि आज हस्तान्तरण गर्दैछु। यसमा सबभन्दा राम्रो के हो भने सभामुखीलाई धन्यवाद दिन्छु, पार्टीहरूलाई पनि धन्यवाद दिन्छु, सबै सदस्यहरू 11 जना सदस्यहरू यति राम्रोसँग काम गर्नुभयो कि बिहानदेखि बेलुकीसम्म बस्दा पनि हामीलाई कहिले बोर थिएन। त्यत्रो काम गर्दाखेरि पनि हामीले बडो रमाइलो ढङ्गबाट यसका छलफल गऱ्यौँ, समयको सदुपयोग गऱ्यौँ र सचिवालय अर्थ समितिका सचिवालयले यो काममा ठुलो मद्दत गर्यो। त्यो मद्दतको फलस्वरूप नै आज हामीले यो प्रतिवेदन यहाँसम्म पुर्याएका छौँ। उहाँहरूलाई धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ। त्यसकारणले हामीले धेरै कोसिस गर्यौँ, सबैजनाले कोसिस गर्यौँ यो प्रतिवेदन सर्वसम्मत होस्। 2-3 दिन समय हामीले सर्वसम्मत बनाउने पनि प्रयास गर्यौँ। तर प्रजातान्त्रिक जुन पद्धति हो सर्वसम्मत नभएपछि फरक मतको साथमा पनि जाने हाम्रो बिचमा निर्णय हो र यो प्रजातान्त्रिक प्रक्रिया हो। लोकतन्त्रको एउटा सबल पक्ष र बलियो आधार पनि हो। सर्वसम्मत नभए पनि फरक मतका साथ फरक मत पनि यही प्रतिवेदनमा राखिकन हामीले पेश गरेका छौँ। यसमा विभिन्न मिडियाहरूले विभिन्न कुराहरू पनि आफ्नो आकलनले लेखे। तर सुरुमा नै हामीले कोड अफ कन्डक्ट के बनायौँ भने हामी यसको बैठकको बारेमा कसैलाई पनि हामी बोल्दैनौँ। जे बोल्नुपर्ने त्यो समितिका सचिवले बोल्नुहुन्छ। यसले गर्दाखेरि बाहिर जति कन्ट्रोभर्सी नभएको त होइन, 1-2 दिनदेखि कन्ट्रोभर्सी उब्जाइरहेको छ। तर बिचमा 17 दिन 15 दिनसम्म हामी कन्ट्रोभर्सीमा पहुँच्यौँ र जुन अवस्थामा हामी तयारी गऱ्यौँ, जुन सहजताको साथ हामीले तयारी गऱ्यौँ, मलाई लाग्छ मैले सबै मान्य मित्रहरूलाई धन्यवाद नदिकन रहन सक्दिनँ। उहाँहरूको सहयोग पालनै हो। सभामुख अग्नि सापकोटाले छानबिन गर्ने जटिल कामलाई सम्पन्न गरेकोमा समिति सदस्यहरूलाई धन्यवाद दिनुभयो। अलि जटिलै काम हो। यो जटिल कामलाई तपाईँहरूले जसरी सम्पन्न गर्नुभएको छ, म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ माननीय सभापतिजीले भनिसक्नुभएको छ कि र मैले पनि सूचना पाएअनुसार सचिवालयले अहोरात्र खटेर माननीय सभापति लगायत सदस्यहरूले अभिव्यक्त गरेका कुराहरूलाई सकेसम्म मैले बुझेसम्म लिपिबद्ध गर्ने, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने कुरामा आफ्नो बुद्धि विवेक एकता क्षमता लगाउनु भएको छ। त्यसका लागि पनि म धन्यवाद दिन्छु। र यसले चाहिँ हाम्रो एउटा सङ्घीय संसदको स्तरलाई पनि बाहिर निकै राम्रोसित प्रमाणित गरेको छ। अनेक कुरा आए पनि अन्तिममा चाहिँ फेरि
हामीले यो लोकतान्त्रिक मूल्य मान्यता पद्धति प्रक्रियालाई सबैले आत्मसात गरेर यो समयमै भन्नुपर्छ, किनभने अलि जटिल भएको हुनाले पहिलाको 10 दिनमा 7 दिन हामीले थप्यौँ, हामीलाई आवश्यकता महसुस पनि भयो र त्यो थपिएको समयमा जुन मेहनत गरेर अब तपाईँहरूले हामीलाई आग्रह गर्नुभयो, त्यो आग्रह अनुसार एक दिन अलिकति छुट्याउने प्रयत्न गरियो र एक दिन 2 दिन जति चाहिँ हाउसमै स्थगित गरेर यो चाँडो सम्पन्न होस् भनेर हामीले सहयोग गर्नका लागि अलि प्रयत्न गरियो। जे होस्, यसले सङ्घीय संसदको खास गरी प्रतिनिधि सभाको स्तरलाई अभिव्यक्त गरेको छ र अब यो प्रतिवेदन बाहिर गएपछि अझ सबै कुरा स्पष्ट होला। जे होस्, अब प्रक्रियामा सहमति हुनु राम्रो कुरा हो। प्रक्रियामा सहमति हुनु नै लोकतान्त्रिक मूल्य मान्यताको एउटा सुन्दर पक्ष हो। त्यसका लागि पनि म अब यो प्रतिवेदनको मूल पक्ष त छँदैछ, प्रतिवेदनको फरक मत राख्ने मान्ने सदस्यहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु। प्रतिवेदनलाई सर्वसम्मत बनाउने प्रयास भए पनि कतिपय विषयमा सर्वसम्मत हुन नसकेकाले फरक मतका रूपमा प्रतिवेदनमा समेटिएको भनी विभिन्न सुझाव पनि दिइएको छ। संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री शर्माले पदबाट राजीनामा दिनुभएको थियो। गत असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सो सम्बन्धमा छानबिन गर्न 11 सदस्यीय छानबिन विशेष समिति गठन गरिने घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम सांसद कडको सभापतित्वमा गठित समितिमा सांसद खगराज अधिकारी, देवप्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विकल, लक्ष्मणलाल कर्ण, शक्ति बहादुर बस्नेत, सीताराम महतो, सरला कुमारी यादव र सुरेन्द्र प्रसाद यादव रहनु भएको थियो। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका बैठकको मिति परिवर्तन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले साउन 21 गतेदेखि प्रचण्डको जापान भ्रमण तय भएका कारण पूर्व निर्धारित प्रदेशका बैठकहरूको मिति परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकपछि माओवादी प्रवक्ता कृष्णबहादुर महराले साउन 29 गते तय भएको मध्य प्रदेशको बैठक भाद्र 2 गते बस्ने, प्रदेश 1 को बैठक साउन 26 गते, लुम्बिनी प्रदेशको साउन 29 गते, कर्णाली प्रदेशको साउन 31 गते र सुदूरपश्चिमको बैठक भाद्र 4 गते बस्ने जानकारी दिनुभयो। त्यस्तै प्रवास कमिटिको बैठक 6 गते, विशेष प्रदेशको 4 गते र सम्पर्क मञ्चको भाद्र 8 गते बैठक बस्ने प्रवक्ता महराले जानकारी दिनुभयो। स्थायी कमिटिको साउन 15 गते बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने उहाँले बताउनुभयो। बस्यो अध्यक्ष कमरेड आज अरू एजेन्डा हामी प्रवेश गरेनौँ। हामी फेरि 15 गते 3 बजे बस्छौँ। यो जानकारी भयो तपाईँलाई। स्थायी कमिटी नै बस्छ। आज एउटा मात्रै एजेन्डामा हामी छलफल गऱ्यौँ। अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान धर्म भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गर्यौँ। 20 गते, 22 गते र 24 गतेको कार्यक्रम चेन्ज गर्यौँ। त्यति नै हो। त्यो चेन्ज कस्तो छ भने मधेसको पहिले चाहिँ यो मधेसको 29 गते थियो, 2 गते सारियो मधेस प्रदेशको। त्यसपछि यो 1 नम्बर प्रदेशको 26 गते हुने भयो। लुम्बिनी प्रदेशको 24 गते थियो, 29 गते हुने भयो। कर्णाली प्रदेशको 26 गते थियो, 31 गते हुने भयो र सुदूरपश्चिमको 28 गते थियो, 4 गते हुने भयो। आज 4 गते। त्यस्तै प्रवासको 6 गते अनि त्यसपछि विशेष प्रदेशको 4 गते
र सम्पर्क मञ्चको 8 गते यो कार्यतालिका बैठक कार्यतालिका चेन्ज भएको छ। यति नै भयो। 15 गते हाम्रो बस। प्रचण्ड नेपाली जन प्रगतिशील मञ्चको निमन्त्रणामा साउन 21 देखि 25 गतेसम्म जापान भ्रमणमा जाने तय भएको महराले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व सम्हालेपछि महत्त्वपूर्ण काम भएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री श्रेष्ठले आफूले मन्त्रालयको नेतृत्व गरेपछि भएको कामको फिहरिस्त सुनाउँदै महत्त्वपूर्ण काम गरेको बताउनु भएको हो। मन्त्रीको कामको बारेमा हुने आलोचना वा टीका टिप्पणीलाई आफूले ऊर्जाको रूपमा लिएको पनि उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकारलाई असफल भयो भनेर भन्नु राजनीतिक पूर्वाग्रह मात्रै भएको बताउनुभयो। गठबन्धनको भविष्यको कुरा छ। हामी अहिले गठबन्धनमै छौँ र सरकार पनि गठबन्धनको एउटा रूप हो र भोलिको निर्वाचनसम्म पनि हामी गठबन्धनलाई अगाडि बढाउने नै कुराहरू गरिरहेका छौँ। अब गठबन्धन हुन सकेन भने त्यहाँ विशिष्ट समस्याहरू उत्पन्न भएछ भने त्यसपछि अर्को खालको चाहिँ कुराको कसरी जाने भन्ने सन्दर्भमा तत्कालीन रूपमा निर्णय हुने कुरा। अहिले तत्कालीन एमालेसँग गठबन्धनलाई त्यसको कुनै सम्भावना छैन र हामीले त्यो गरेका पनि छैनौँ। अहिले हाम्रो चाहिँ कुरा यही 5 दलीय गठबन्धनलाई अगाडि बढाउने हो। यो 5 दलीय गठबन्धनभित्र पनि अब अलि राम्रो ढङ्गबाट सौहार्दतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ। अहिले मैले भन्नुपर्ने कुराहरू सामान्यतः उहाँले उठान गरेका विषयहरूलाई मैले यतिमै राखेँ। अब केही कुराहरू तपाईँहरूको प्रश्न छ भने म त्यसको चाहिँ जवाब दिँदै छु। जस्तो कि अहिले जसपा जो फुटेको छ, बाबुराम भट्टराईहरू अहिले छुट्टै जानु भएको छ, त्यो पनि चुनावको मुखमा, यसले जसपालाई कतिको असर पार्छ के चुनाव? अब त्यस्तो खासै चाहिँ अहिले ठुलो असर पार्ने किसिमको कुनै स्थिति अहिले छैन पनि। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले अब हाम्रो पार्टी जुन ढङ्गले अगाडि बढाएको छ, यो मूल ढालको रूपमा अगाडि बढाएको छ। हिमाल पहाड तराई सबैको चाहिँ प्रतिनिधित्व भएको एकमात्र पार्टीको रूपमा यो अगाडि बढाएको छ। त्यसैले मूल ढालको रूपमा यो अगाडि बढाएको छ। मान्छेहरू प्रवेश गर्ने लहर पनि अहिले छ र केही साथीहरूले अब नयाँ पार्टी गठन गर्नुभएको छ। नयाँ पार्टी गठन गर्नेहरूलाई पनि अब हामीले जब चाहिँ एक ठाउँमा गर्न सकिँदैन भने हातेमालो गर्दै छुट्यो भन्ने सहमतिबाटै भएको छ। त्यस्तो स्थितिमा कुनै आग्रह पूर्वाग्रह राख्न जरुरी छैन। भोलि पनि सँगै जान सक्छौँ, मिलेर जान सक्छौँ। तर वैचारिक राजनीतिक कुरालाई चाहिँ ठिक ढङ्गले है अगाडि बढाउनको लागि हामी आफ्नो ठाउँबाट मेहनत गर्छौँ। अब उहाँहरूले चाहिँ अर्को पार्टी गठन गर्नुपर्दाको चाहिँ पर्याप्त कारण चाहिँ छैन। त्यसले गर्दाखेरि अधिकांश कार्यकर्ताहरू अहिले चाहिँ हामीतिरै रहेको छ। त्यसले अब निर्वाचनसम्ममा यी सबै कुराहरूलाई हामी पूर्ति गर्दै जान्छौँ। क्षतिपूर्तिहरू सबै हुन्छ, त्यसको समस्या हुँदैन। एउटा रुखमा झटारो हानेको छ भने त्यहाँ फल फुलेको ठाउँमा हान्छ क्या। मैले त सामान्य रूपमा आफूलाई ल्याएको छु, तर आज राजनीतिको केन्द्र भागमा राखेर पार्टीभित्रका समस्याहरूलाई लिएर होस्, राज्यका कुराहरूलाई होस्, मैले जे एउटा चाहिँ पार्टीलाई व्यवस्थापन गर्न होइन भूमिकाहरू खेले। अघि ऋषिजीले पनि भन्नुभयो देशलाई निकास दिन जे जस्तो भूमिका खेले। अब यो नपचेकाहरूले चाहिँ अहिले म आफूलाई सामान्य ठाने पनि झटारो हान्ने प्रयत्न गर्छन्, तर त्यसबाट के चाहिँ असर पर्दैन। यो अहिले दाइले पनि कुरा उठाउनु भएको थियो, एसपिपीको विषयलाई लिएर अहिले बवाल खडा भइरहेछ। अनि अमेरिकी विदेश सहायक मन्त्रीको तारनको यो श्रेष्ठले परराष्ट्र मन्त्रालयले एसपीपी अस्वीकार गर्ने भनेर अमेरिकी सरकारलाई पत्राचार गरिसकेको पनि जानकारी दिनुभयो। औषधि तथा उपकरण खरिदमा अनियमितता नभएको स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभागको औषधि खरिदमा अनियमितता भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियासँग मंगलबार स्पष्टीकरण सोधेका थिए। तर प्रमुख चौरसियाले कुनै गलत नगरेको दावी गरेका थिए। करिब 10 अर्ब भन्दा बढीको औषधि र
उपकरण खरिद गर्दा कुनै अनियमितता नभएको विभागले दावी गरेको छ। विभागद्वारा खरिद प्रक्रिया सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 अनुसार नै भएको विभागले प्रश्न पारेको छ। आर्थिक वर्ष 2078-79 मा 10 अर्बको नभई 2 अर्ब 45 करोड अनुमानित लागतको खरिद प्रक्रिया सुरु गरी करिब 1 अर्ब 93 करोडको खरिद सम्झौता भएको विभागले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका 577 नयाँ संक्रमित थपिएका छन् भने 2 जनाको मृत्यु भएको छ। 4282 को नमुना परीक्षण गरिएकोमा आरटी-पीसीआर विधिबाट 391 र एन्टिजेन विधिबाट 186 जनामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। यससँगै सक्रिय संक्रमितको संख्या 4356 पुगेको छ। सो अवधिमा 269 कोरोनाको संक्रमणबाट मुक्त समेत भएका छन्। चन्द्रागिरी हिल्स लिमिटेडले चन्द्रागिरीमा सञ्चालित केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको छ। लिमिटेडले शुक्रबार चन्द्रागिरीमा पत्रकार सम्मेलन गर्दै चन्द्रागिरी हिल्सले कहिलेकाहीँ विद्युत आपूर्तिमा समस्या हुँदा केबल कार रोकिने गरेको भन्दै केबल कारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको हो। पत्रकार सम्मेलनमा चन्द्रागिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले चन्द्रागिरी केबल कारमा कहिलेकाहीँ विद्युत आपूर्ति बन्द हुँदा र टेक्नोलोजीको हिसाबले केही समय रोकिने जानकारी दिँदै केही समस्या आएमा तत्कालै समस्या समाधान गर्ने गरिएको बताउनुभयो। उक्त समस्या केवल कारको समस्या नभएर विद्युतका कारण समस्या भएको उहाँको भनाइ छ। ढकालले प्राविधिक समस्याका बारेमा बुझाइ फरक पर्दा चन्द्रागिरी केवल कारका बारेमा भ्रम सिर्जना भएको जिकिर गर्नुभयो। केही कारणले बीचमा नै केबल कार रोकिए यात्रुको स्वास्थ्यमा कुनै असर नपर्ने पनि उहाँले बताउनुभयो। चाहिँ जुन 3टा सिस्टम भनौँ न, बिजुलीबाट चाहिँ चल्छ, बिजुली गयो चाहिँ भन्नाले जेनेरेटरबाट चल्छ, जेनेरेटर पनि बिग्लियो सपोज भने त्यसपछि इमर्जेन्सी ड्राइभबाट भन्नाले चाहिँ हामीले इभ्याकुएसन चाहिँ गर्छौँ, तारमा भएको मान्छेलाई चाहिँ अपलोड चाहिँ गराउँछौँ। र यहाँहरूलाई मैले चाहिँ भन्नुपर्दाखेरि म के सोध्न चाहन्छु भने आज हामीले इन्टेन्सनल्ली केबल कार चाहिँ चढिराखेको बेलामा हामीले वास्तवमा चाहिँ त्यो इलेक्ट्रिसिटी जाँदा के हुन्छ भनेर हामीले चाहिँ बन्द गरेको चाहिँ त्यो यहाँहरूले कस्तो चाहिँ फिल गर्नुभयो? र यो जति पनि जस्तो मिडियामा भन्नाले जस्तो पहिला चाहिँ केही घटना जस्तो रिसेन्टली पनि जस्तो राष्ट्रिय सभाको अध्यक्षज्यू आएको बेलामा चाहिँ रोकिएको चाहिँ थियो र यस्तो चिजहरू कर्मशः भन्नाले चाहिँ आउन चाहिँ सक्छ, तर त्यो चाहिँ तुरुन्तै सट आउट चाहिँ हुन्छ। तुरुन्तै सट आउट चाहिँ यदि हुन सक्ने चाहिँ अवस्था चाहिँ भएन भने सपोज जेनेरेटर पनि बिग्रियो अथवा इलेक्ट्रिसिटी पनि गयो भने हाम्रो चाहिँ भन्नाले जस्तो त्यो इमर्जेन्सी ड्राइभको माध्यमबाट वास्तवमा त्यो गोन्डोलामा चाहिँ भएको चाहिँ व्यक्तिहरूलाई तल चाहिँ अफलोड चाहिँ गराउने चाहिँ व्यवस्था चाहिँ छ। त्यो 100% चाहिँ सेफ्टी चाहिँ हुन्छ। र अब जहाँसम्म माथि चाहिँ के टप स्टेसनमा बसेको मान्छेहरू चाहिँ भन्नाले जस्तो चाहिँ अब त्यो चाहिँ दिन चाहिँ सपोज अब 4 बजेदेखि सपोज यो केबल कार बन्द भयो र इमर्जेन्सी ड्राइभबाट चाहिँ सपोज केबल कारमा भएको मान्छेलाई त तल अपलोड गर्यो, माथि भएको मान्छेलाई के होला त भन्ने यहाँहरूको प्रश्न हुनसक्छ। त्यसमा चाहिँ हाम्रो जस्तो टप स्टेसनबाट हामी कहाँ चाहिँ रिसोर्ट छ, यहाँ माथि भन्नाले हामी कहाँ रेस्टुरेन्ट छ खानको लागि, हामी चाहिँ बस्ने व्यवस्था चाहिँ छ एउटा भने सँगसँगै के छ भने माथिबाट चाहिँ गाडीको एक्सेस पनि चाहिँ छ र भोलि केही सपोज कारणबाट चाहिँ केबल कार चाहिँ सपोज इमर्जेन्सी ड्राइभ पछाडि यदि माथि प्यासेन्जरहरू धेरैजना चाहिँ हुनुहुन्छ भने त्यो अवस्थामा सपोज अब भन्नाले हामीले चाहिँ तल चाहिँ लग्नको लागि हामी गाडीबाट जुन बाटो छ त्यो भन्नाले यो मेन्टेनेन्सको लागि जुन युज गर्ने चाहिँ जुन बाटो छ त्यो बाटो मार्फत चाहिँ तल पनि लान सक्नेछ। एउटा त्यहाँ तपाईँले हेर्नुभयो भने चट्याङ परेको अवस्थामा र अर्को के हावाहुरी चाहिँ लागेको बेलामा यो केबल कार रोकिने छ, नआत्तिनु होला भनेर चाहिँ लेखेको चाहिँ छ है। एउटा चाहिँ कुरा चाहिँ हामी हाम्रो कम्पनीको तर्फबाट हामीले गल्ती के स्वीकार गर्नुपर्छ भने त्यसमा जस्तो हावाहुरी चट्याङ बाहेक बिजुली जाँदाखेरि अथवा टेक्निकल चाहिँ इस्यु भन्नाले बिजुलीबाट चाहिँ जेनेरेटरमा जाँदाखेरि ट्रान्सफर गर्दाखेरि अथवा जेनेरेटर र ट्रान्सफर यो बिजुली जेनेरेटर
ले पनि काम नगर्दाखेरि इमर्जेन्सीमा ड्राइभमा चाहिँ जाँदाखेरि यो चाहिँ अलिक ढिलो चाहिँ तपाईँहरूलाई चाहिँ केबल कारबाट चाहिँ तल चाहिँ जाने चाहिँ कुरा हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ तर्फबाट त्यो थप्नुपर्ने छ। त्यो तपाईँले भनिदिनु भयो, हामीले वास्तवमा चाहिँ त्यो हामीहरूको चाहिँ तर्फबाट जुन एउटा चाहिँ जानकारी गराउनु पर्ने कुरा डेफिनेटली हामीहरूको कमी भएको त्यो कुरा हामी चाहिँ पुरा गर्छौँ भन्ने कुरा म चाहिँ राख्न चाहे। नम्बर 1। नम्बर 2, अक्सिजनको चाहिँ कमी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म पनि पहिलो गण्डोलामा चाहिँ म चढेर हाम्रो चाहिँ राजशासकको प्रधान सम्पादकदेखि लिएर भन्नाले अरू 7 जना चाहिँ पत्रकार साथीहरू चाहिँ हुनुहुन्थ्यो र त्यहाँ चाहिँ अनि हामीले कुरा पनि गऱ्यौँ, तपाईँलाई अक्सिजनको चाहिँ कम भयो भनेर मैले सोधेँ। हामी चाहिँ भनेर ठ्याक्कै उसमा थियो। अनि उहाँहरूले जवाब दिनुभयो, यत्रो चाहिँ ऊहरू चाहिँ खुल्ला छ अनि हामीले त त्यो तलभन्दा अझ राम्रो चाहिँ अक्सिजन पायौँ भनेर पत्रकार साथीले नै भनेर चाहिँ भन्नुभएको थियो होइन, अक्सिजनको चाहिँ हिसाबमा। नम्बर 2, तपाईँले तेस्रो चाहिँ जुन कम्पनीको तर्फबाट गल्ती अथवा तपाईँहरूले त्रुटिको कुराहरू मैले अगाडि नै भनिसकेँ। त्यो हामीहरूले चाहिँ त्यो एवारनेस वास्तवमा जुन आज हामीले यो प्रोग्राम चाहिँ गरियो, यो प्रोग्राम चाहिँ अलिक पहिल्यै गर्नुपर्ने थियो, ताकि यो पहिल्यै गरेको भए सायद त्यो त्यस्तो किसिमको कन्फ्युजनहरू वास्तवमा त्यो मिडियामा आउने कुरो त यहाँहरूले राख्ने हो, यहाँहरूले चाहिँ लेख्ने हो, सायद त्यो चाहिँ हामी पहिला नै त्यसरी चाहिँ हामी जान सकेको भए। चन्द्रगिरी हिल्स लिमिटेडले विद्युत जेनेरेटर र इमर्जेन्सी ड्राइभबाट केबल कार सञ्चालन गर्ने गरेको र केही कारणले केबल कार सञ्चालनमा नै आउन नसके मन्दिरमा रहेका व्यक्तिहरूलाई सडक मार्गबाट ल्याउने व्यवस्था पनि गरिएको जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिमा बापतको ठूलो रकम भुक्तानी लिन विवाह दर्ता गरी सवारी दुर्घटना गराएको अभियोगमा 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको सवारी दुर्घटना गराएर हत्या र हत्या पश्चात बिमा रकम असुल गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी संगठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको हो। पक्राउ परेका बाँके कोहलपुरका सपना मल्ल, सञ्जीव अर्याल, सरदार अहमद खाँ, टोपबहादुर राणा, दीपक केसी र ललिता सापकोटालाई प्रहरीले सार्वजनिक पनि गरेको छ। उनीहरूले 2078 वैशाख 2 गते बाँकेको कोहलपुर नगरपालिकामा 21 वर्षीय सर्जन विकको योजनाबद्ध दुर्घटना गराई 2.5 करोड बराबरको बिमा रकम लिएको अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदीले जानकारी दिनुभयो। उनीहरूले सवारी दुर्घटना गराएर बिमा रकम दावी गर्ने उद्देश्यले सपना मल्लसँग सर्जनको विवाह दर्ता गराएका थिए। विवाह अघि नै उनीहरूले सर्जनको जीवन बिमा र म्यादी जीवन बिमा गराएका थिए। दुर्घटनामा सर्जनको मृत्यु भएपछि 2078 साउन 14 गते रिलायन्स लाइफ इन्सुरेन्सबाट सपनाले बिमा रकम बुझेर कामना सेवा विकास बैंक कोहलपुरको खातामा जम्मा गरेको देखिएको छ। त्यस्तै 2078 पुस 30 गते नेपाल पुनर्बीमा कम्पनीले सर्जन विकको सवारी दुर्घटना शंकास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई खबर गरेको र त्यसपछि ब्युरोले अनुसन्धान गरेको सुवेदीले जानकारी दिनुभयो। पहिले हामीले यो केसलाई चाहिँ ठगी सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ। अब यसको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। यो 78/1/2 गते 1 वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोलपुरमा सर्जन विक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ V10 1725 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ V1 24 91 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ। ब्याकग्राउन्डमा है 1 वर्ष अगाडिको। अब त्यसपछि त्यसमा प्रकृति हेर्दाखेरि तत्काल सवारी दुर्घटना जस्तो देखिएको भएर सवारी ज्यान अन्तर्गत मुद्दा दर्ता हुन्छ र 78/10/25 गते फैसला पनि हुन्छ त्यो केसको। सवारी चालक टोपबहादुर राणा छेत्रीलाई 30 दिन कैद र जरिमाना 2000 ठहर भएको छ जिल्ला अदालत
बाँकेबाट। मोटरसाइकल धनी सरदार अहमद खान अब मोटरसाइकल धनीलाई पनि अब जिम्मेवार बनाएको हुनाले सफाई पाएको अवस्था देखिन्छ। अब यसमा अलिकति मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा, अब तत्काल त त्यो सकियो, त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो, तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन विक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी। भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2,50,00,000 चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। अब यसपछि यहाँलाई थाहा छँदैछ बिमा कम्पनीले बिमा भुक्तानी गर्छ र पुनर्बिमा कम्पनीबाट उसले मागदाबी गरेर त्यो पेमेन्ट लिनुपर्नेमा चाहिँ पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ। यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सिआइबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ। त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामी कहाँ त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ। अब यहाँ घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने मृतकको जुन मरेको व्यक्तिको 77/11/5 कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ। यो उही कोलपुरमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क दुवैजनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11/12मा अनि उसको मृतकको चाहिँ 11/5मा छ। त्यो दुइटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11/28मा, जसमा इच्छाएको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77/11/28मै तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12/2मा हुन्छ। पहिले इच्छाएको व्यक्तिमा श्रीमती भनेर राखियो, तर बिहा दर्ता चाहिँ 12/2मा भयो। अब 12/2मा भइसकेपछि 78/1/2मा 1 महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78/4/14मा 2,50,00,000 रुपियाँ हुन्छ। अब यसमा हेर्दाखेरि सर्वाधिक जीवन बिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी कोलपुरमा मिति 77/11/28 गते रु 1,20,00,000 चाहिँ यो रिलायन्स लाइफ इन्सुरेन्स गरेको छ र 70 लाखको चाहिँ एक्सिडेन्टल डेथ बेनिफिट बिमा करार तथा सोही रकम बराबरको पर्मानेन्ट टोटल डिसेबिलिटी प्रिमियम वेभर बेनिफिट 25 वर्षको चाहिँ गरेको देखिन्छ। एक्सिडेन्टलै भनेको छ। फेरि यहाँ भवितव्यबाट अथवा अरू कालगतिले मृत्यु भयो भनेर एक्सिडेन्टै हुन्छ भन्ने परिकल्पना पनि यहाँ देखिन्छ। म्यादी जीवन बिमा अर्को गरेको छ 77/11/28मा 5 वर्ष अवधिको 30 लाखको गरेको छ। यसमा पनि एक्सिडेन्टल डेथ बेनिफिट नै भनेर भनिएको छ। अब इच्छाएको व्यक्ति मैले अघि पनि निवेदन गरेँ, सर्जन विकको श्रीमती भनिएकी सपना मल्ल। किन भनिएको छ भने सपना मल्लले जम्मा एकपटक मात्रै भेटेको छ, उसलाई बिहा दर्ताको बेला मात्रै, छोटो समयको कुरा पनि भयो। अब बिमाकर्ता चाहिँ बिमाको चाहिँ एजेन्ट चाहिँ सरदार अहमद खान। अब त्यो मोटरसाइकल जुन प्रयोग भएको थियो एक्सिडेन्ट हुँदाखेरि मृतकले प्रयोग गरिएको भनिएको मोटरसाइकल चाहिँ बिमाकर्ताको मोटरसाइकल। हेर्नुहोस् है, चेन यसरी अगाडि देखिन्छ। खोलिदिई सम्पूर्ण चेक हस्ताक्षर गराइलिएको, फेरि ब्ल्याङ्क चेकमा पनि सही गराएर लिएको। खाता खोल्दा उपलब्ध गराएको फोन नम्बरको सिमसहित सञ्जीव बरालले लिएर सपना मल्ललाई दिएको। मृतकको दुर्घटना भई मृत्यु भएको कुरा सपनालाई
सञ्जीव अर्यालले नै बताएको। फेरि त्यो बेलासम्म सपना मल्ल अनभिज्ञ जस्तो पनि देखिन्छ। अब अनुसन्धानले थप के खुल्छ। सपना मल्ल मृत्यु संस्कारमा सहभागी नभएको, पेपर म्यारेजवाला कथाहरूको मृत्यु संस्कारमा होस्। बिमाको भुक्तानीको सबै काम सञ्जीव अर्याल र दीपक केसीले गरेको सपना मल्ललाई धेरै कुरा थाहा नभएको। अहिलेसम्मको अनुसन्धानले सपना मल्ललाई त्यो अगाडिको पाटो धेरै थाहा छैन। उनी वैदेशिक रोजगारकै लागि चाहिँ लालची भएको देखिन्छ। अब पक्राउ भएका व्यक्तिहरूमा सपना मल्ल यहाँलाई मैले भनिहालेँ, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ भएको। सञ्जीव अर्याल कोलपुरबाटै पक्राउ भएको। सरदार अहमद खान कोलपुरबाटै पक्राउ भएको। टोपबहादुर राणा छेत्री सुरुमा चाहिँ हामीले सपना मल्ललाई पक्राउ गऱ्यौँ, अनि त्यसपछि चाहिँ अन्यलाई पक्राउ गरेको छ। अनि दीपक केसी अब पहिले पनि यसको एउटा केस रहेछ, पुरानो कर्तव्यजान मुद्दाका अभियुक्त भएको भने अदालतबाट दोषी ठहर पनि भएको रहेछ। उसको अलिकति क्रिमिनल ब्याकग्राउन्ड, अरूको क्रिमिनल ब्याकग्राउन्ड के थियो अनुसन्धानकै क्रममा छ। यिनीहरूको अरू पनि हुनुपर्छ भन्ने हाम्रो आशंका छ, किनभने यति ग्रान्ड डिजाइनमा गरिएको छ कि यदि बिमा कम्पनीले र सिआइबीले शङ्का नगरेको भए सिद्धिएको। किनभने बिमा कम्पनीले त पेमेन्ट दिइसकेको छ, भागभण्डा गरिसकेको छ, बात खतम, कोर्टले उता फैसला गरिसकेको छ भनेपछि यो कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर नै अनुसन्धान अगाडि बढायौँ। ललिता सापकोटा यो सपना मल्ललाई चाहिँ चिन्जन गराइदिने सञ्जीवसँग, यसले चाहिँ अलिकति ब्याकग्राउन्ड के देखेको छ भने यस्ता केटीहरूसँग चाहिँ सम्पर्कमा अरू पनि रहेको अवस्था देखिन्छ। प्रयास धेरैलाई गरौँला यो सफल, अथवा अरूमा पनि सफल भएको छ कि हामीलाई। दुर्घटना हुनुभन्दा 2 महिना अघि मात्रै मृतकको नाममा बैंक खाता खोलिनु, विवाह अघि नै सपनालाई इच्छाएको व्यक्ति भनेर राखिनु र मृतकको त्यति ठूलो बिमा गर्ने आर्थिक हैसियत नहुनु लगायत शङ्काका आधारहरू देखिएको पनि ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक सुवेदीले बताउनुभयो। गिरोहका सदस्यले ठूलो रकमको विवाह गराई हत्या गरी मृत्यु पश्चात बिमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड समेत गरेको पाइएको प्रहरीले जनाएको छ। आज विश्व बाघ दिवस मनाइएको छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनले हरेक वर्ष 29 जुलाईका दिनलाई अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने घोषणा गरे अनुरूप यो दिवस मनाउन थालिएको हो। नेपालमा बाघको संख्या 355 पुगेको छ। लोपोन्मुख पाटे बाघको संख्या दोब्बर बढेसँगै यसको संरक्षणमा पनि गम्भीर चुनौती देखिन थालेको छ। एक रिपोर्ट। नेपालमा बाघको संख्या 355 पुगेको छ। विश्व बाघ दिवसको अवसर पारेर सार्वजनिक गरिएको तथ्याङ्क अनुसार बाघको संख्या 4 वर्षमै 120 थपिएका छन्। तीमध्ये सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा 128, बर्दिया राष्ट्रिय निकुञ्जमा 125, पर्सामा 41, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 36 र बाँकेमा 25 वटा रहेका छन्। नेपालले कम समयमै बाघको संख्या लक्ष्यभन्दा बढी बनाएको छ। विक्रमसम्म 2067 सालदेखि नेपालले बाघ दिवस मनाउँदै आएको हो। नेपाल लगायत विश्वका 13 देशमा पाटे बाघ पाइन्छ। नेपालले झन्डै 1 दशक अघि रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनमा सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। त्यति बेला नेपालमा 121 वटा बाघ थिए। विश्वभर बाघको संख्या 3890 रहेको छ। सन् 2016 को तथ्याङ्क अनुसार सबैभन्दा बढी 2226, सबैभन्दा कम लाओसमा 2 रहेको थियो। इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड, नेपाल, बङ्गलादेश, भारत, भुटान, भियतनाम, मलेसिया, म्यानमार, रसिया र लाओसमा पाटे बाघ पाइन्छन्। मुलुकले जैविक विविधता संरक्षण क्षेत्रमा आशालाग्दो उपलब्धि हासिल भएकाले बाघ गणनाको पछिल्लो नतिजाले पनि विक्रमसम्म 2022 मा बाघको संख्या दोब्बर पुर्याउने मुलुकको प्रतिबद्धता त पूरा भयो, तर बाघको चोरी निकासी, बढ्दो मानव वन्यजन्तु द्वन्द्व, वन अतिक्रमणसँगै वासस्थान र आहारामा देखिएका कमीले बाघ संरक्षणमा चुनौती पनि कायमै छन्। नेपालले अहिले लक्ष्यभन्दा 100 बढी बाघको संख्या बढाएको हो। लोपोन्मुख पाटे बाघको संख्यामा दोब्बर बढेसँगै संरक्षणमा पनि गम्भीर चुनौती देखा परेको छ। देशका बाघ पाइने जंगलहरूमा बाघले मार्ने क्रम नथामिएपछि मानव समुदाय र बाघबीच सह अस्तित्व खलबलिएको छ। दिगो बाघ संरक्षणका लागि राष्ट्रिय रूपमै बाघ संरक्षणको भरपर्दो रणनीति बनाएर यसको संरक्षण गर्नुपर्ने आवश्यकता महसुस गर्न थालिएको छ। जैविक विविधतामा पारस्परिक प्रणालीको सूचक मानिने बाघका प्रजातिहरू पछिल्लो समय लोपोन्मुख अवस्थामा पुगेपछि विश्वमा बाघ पाइने 13 देश संरक्षणमा लागेका छन्।
वासस्थान विनाश, आहाराको कमी लगायत बढ्दो चोरी शिकारका कारण बाघका उपप्रजाति लोप हुने अवस्थामा पुगेका हुन्। विश्वमा पाइने 9 उपप्रजाति मध्ये सन् 1940 को दशकमा बाली, सन् 1970 को दशकमा क्यास्पियन, सन् 1980 को दशकमा जाभान 3 उपप्रजातिका पाटेबाघ संसारबाटै लोप भइसकेका छन्। बाघको संख्या वृद्धि भएसँगै आहारा, प्रजातिको संरक्षणसँगै वासस्थानको सुधारमा समेत लानुपर्ने देखिन्छ। बाघलाई जंगलमा सहजै शिकार गर्न सक्ने गरी आहारा प्रजातिको संख्यामा वृद्धि गर्नुपर्छ। त्यसो गर्न सकिएन भने बाघ संरक्षण चुनौतीपूर्ण हुने देखिन्छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। मालपोत कार्यालय जुम्लाले आर्थिक वर्ष 2078-79 मा मात्र रु 2,09,57,000 राजस्व संकलन गरेको छ। सोही आर्थिक वर्ष कार्यालयले विभिन्न शीर्षकमा उक्त राजस्व संकलन गरेको कार्यालय प्रमुख नरेन्द्र बहादुर रोकायाले जानकारी दिए। त्यसमध्ये आर्थिक वर्ष 2078-79 मा मालपोत कार्यालयले 372 महिलाका नाममा जग्गा नामसारी समेत गरेको छ। पछिल्लो समयमा ग्रामीण भेगका महिलाको नाममा जग्गा पास गर्नेको संख्या बढेको छ। 188 महिला ग्रामीण क्षेत्रका र शहरी क्षेत्रका 184 महिला रहेका छन्। कार्यालय प्रमुख रोकाएका अनुसार ग्रामीण र शहरी क्षेत्रका महिलाका नाममा जग्गा पास गरेकामा रु 24,64,934 राजस्व छुट भएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा ग्रामीण क्षेत्र र शहरी क्षेत्रका गरी 78 दलितका नाममा लिखित पास भएको छ। त्यसमा ग्रामीण क्षेत्रका 56 र शहरी क्षेत्रका 22 गरी जम्मा 78 जनाको लिखित पास गर्दा रु 1,87,352 रकम राजस्व छुट भएको कार्यालय प्रमुख रोकायाले बताए। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको मध्य सुलावेसी प्रान्तमा आएको बाढीमा परि 3 जनाको मृत्यु हुनुका साथै अनि 4 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको स्थानीय प्रकोप एजेन्सीका एक वरिष्ठ अधिकारीले शुक्रबार बताएका छन्। भारी वर्षाले परिङ्की माउटोङ जिल्लाको टोरू गाउँका सबै घरहरू डुबानमा परेको जिल्लाको विपद व्यवस्थापन निकायको परिचालन एकाइ प्रमुखले बताएका छन्। हिजो अचानक पानी आएको र गाउँका सबै घर र भवन डुबानमा परेको जनाइएको छ। प्रभावित क्षेत्रहरू जाँच गरिसकेपछि 3 जनाको मृत्यु भएको र अनि 4 जना बेपत्ता छन्। खोज र उद्धार कार्यालयका कर्मचारीहरूले बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेको जनाइएको छ। अब खेल समाचार। चौथो संस्करणको धनलक्ष्मी महर्जन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगिता साउन 16 गते सोमबारबाट सुरु हुने भएको छ। आयोजक धनलक्ष्मी महर्जन फाउन्डेसनले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता साउन 16 देखि 21 गतेसम्म आयोजना हुने जनाएको छ। 5 दिनसम्म चल्ने प्रतियोगितामा पुरुष खुल्ला, महिला खुल्ला, मास्टर खुल्ला, पुरुष 50 वर्षभन्दा माथि जुनियर बोइज ओपन र प्लेट गरी 5 विधा समावेश गरिएको छ। प्रतियोगितामा कुल 100 भन्दा बढी खेलाडीको सहभागिता रहने बताइएको छ। अघिल्लो संस्करणमा पुरुषतर्फ अरहान्त केशर सिंह र महिलातर्फ भावना सुनवारले उपाधि जितेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले अमेरिकालाई पठायो एसपीपी अघि नबढाउने पत्र। सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको परराष्ट्र मन्त्री खड्काको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र युरोपेली युनियनका राजदूत डेप्रेज बीच भेटवार्ता, द्विपक्षीय सम्बन्धका विषयमा गरे छलफल। करको दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको संसदीय छानबिन विशेष समितिको निष्कर्ष, फरक मतका साथ प्रतिवेदन तयार। इन्डोनेसियाको मध्य सुलावेसी प्रान्तमा आएको बाढीमा परि 3 जनाको मृत्यु, 4 जना बेपत्ता। र चौथो धनलक्ष्मी मेमोरियल राष्ट्रिय स्क्वास सोमबारबाट सुरु हुने प्रतियोगितामा 5 विधा समावेश।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै